अच्छा हामी यो 2.7 को इक्जाम्पललाई बुझ्ने छौँ जुन ग्रुप सीमा आउन सक्छ। ग्रुप सीमा 2वटा क्वेसन हुन्छ र 15 मार्कको एउटा हुन्छ र टोटल क्वेसन ग्रुप सीमा 30 मार्कको 2वटा हुन्छ र यस्तो क्वेसन 2078 मा आएको पनि छ। यो युनिट 2 को क्वेसन छ। युनिट 2 मा मार्केट इक्विलिब्रियम एन्ड एफिसिएन्सी को। यसमा के भनेछ, a market consists of three consumers A, B and C whose individual demand equation are as follows. A equals to A को कति छ, P equals to 35 minus 2.0.50 QA। त्यस्तै अब B को छ, फेरि C को छ, अनि के भनेछ, द मार्केट सप्लाई इक्वेसन इज गिभन। मार्केटको सप्लाई इक्वेसन दिएको छ। डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी। तब इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटीको लागि त्यो पनि मार्केटको चाहियो। मार्केट इक्विलिब्रियम प्राइस र क्वान्टिटीको लागि के हुन चाहियो, 2वटा कुरा, मार्केट सप्लाई इक्वेसन र मार्केट डिमान्ड इक्वेसन। त हामीलाई के दिएछ, मार्केट सप्लाई इक्वेसन दिएछ तर मार्केट डिमान्ड इक्वेसन छैन। तब पहिला त्यो निकाल्नुपर्छ, मार्केट डिमान्ड इक्वेसन। यो निकाल्नभन्दा पहिला मार्केट इक्विलिब्रियम निकाल्नभन्दा पहिला मार्केट डिमान्ड इक्वेसन निकाल्नुपर्छ। त यहाँ इन्डिभिजुअल डिमान्ड दिएछ। अब इन्डिभिजुअल डिमान्डलाई एड गरेर मार्केट डिमान्ड निकाल्ने। त्यो कसरी निकाल्ने, तब यहाँ यिनीहरू प्राइसको फर्मेटमा दिएछ, यसले इन्डिभिजुअल डिमान्डको फर्मेटमा दिए छैन। त अब यसलाई इन्डिभिजुअल डिमान्डमा निकाल्ने। सबभन्दा पहिला फर्स्ट वी हैव टू डिटरमाइन मार्केट डिमान्ड। सबभन्दा पहिला मार्केट डिमान्ड निकाल्ने। वी नो मार्केट डिमान्ड इक्वल्स टू QA प्लस QB प्लस QC, यानी कि यिनीहरूलाई एड गर्ने। हामीहरूलाई दिएछ यस्तो केही QA QB QC दिएकै छैन, यसलाई त्योमा कन्भर्ट गर्नुपर्छ। त कसरी गर्ने, त डिमान्ड इक्वेसन अफ कन्ज्युमर ए इज, कन्ज्युमर ए को कति छ डिमान्ड इक्वेसन, यो छ P इक्वल्स टू 35 माइनस 0.50 QA यहाँको। अब यसलाई के गर्ने, इन्डिभिजुअल डिमान्डमा निकाल्ने। यो यसलाई 0.50 QAलाई यता ल्याउने। त्यसपछि यो माइनसमा छ त यता आएर प्लस भइहाल्यो। त्यसपछि अब यो जस्ताको त्यस्तै यहाँ इक्वल्स टूको यता नै छ। त्यसपछि यो प्लस छ त यता आएर यो माइनस भइहाल्यो। अनि यो जस्ताको त्यस्तै र QA यतै छाडिदिने, अनि यो डिभाइडमा आइहाल्छ। मल्टिप्लाईमा छ यहाँ, त यो यता डिभाइडमा आइहाल्छ। त्यसको तल यसरी गरेर यो यति दिएछ। तब यो यसको आइहाल्यो। हामीलाई चाहियो कि QA एउटा आइहाल्यो। अब अर्को निकाल्ने। अब अर्को के छ, डिमान्ड इक्वेसन अफ कन्ज्युमर बी। कन्ज्युमर बी को त्यही यहाँबाट लियो। P इक्वल्स टू 5 माइनस 0.25 QB त यहाँ लिएछ। फेरि त्यस्तै गर्ने जस्तो यहाँ गरे थिए। यो यसलाई माइनसमा छ त यता आइहाल्छ, त प्लस हुन्छ। फेरि इक्वल्स टू 50 को 50, अनि यो प्लसमा छ त यता आउँछ त माइनस। फेरि यसको तल 0.25 क्यू, 0.25 मात्र क्यू यतै नै रहन्छ। फेरि अब QB आइहाल्यो। हामीलाई QB पनि चाहियो। अब QC चाहियो। QC यहाँबाट फेरि निकाल्ने त दिएछ। फेरि यहाँको यो जस्ताको त्यस्तै लिने। सिमिलरली डिमान्ड इक्वेसन अफ कन्ज्युमर सी इज P इक्वल्स टू जति दिएछ त्यो लिए। त्यसपछि फेरि अब यो यता आइहाल्छ, माइनस छ त प्लस इक्वल्स टू 40 माइनस, अनि यो प्लसमा छ त यता आउँछ त माइनस। फेरि यसको QC इक्वल्स टू 40 माइनस P/2। अब यो जति भ्यालु निकाले, अब यो सबै भ्यालु केमा हाल्ने, मार्केट डिमान्डमा। पुटिङ अल द भ्यालुज अफ QA QB एन्ड QC इन इक्वेसन 1 वी गेट QD इक्वल्स टू, यो निकाल्नु छ मार्केट डिमान्ड। QD इक्वल्स टू QA प्लस QB प्लस QC। तब QA हाम्रो कति छ, QA यहाँ छ 35 माइनस P/0.5, 35 माइनस P/0.5 प्लस QB कति छ, QB 50 माइनस 0.25, 50 माइनस 0.25 प्लस QC कति छ, QC 40 माइनस 2, 40 माइनस P/2, 40 माइनस P/2। यो जस्ताको त्यस्तै। अब यहाँ के गरेछ, अब यहाँ यो सबैलाई सेपरेट गरिदिएछ।
35/0.50 यहाँ छ, फेरि माइनसको यो माइनस अनि p/0.50 फेरि यहाँ फेरि प्लस फेरि यो सबैमा पनि यस्तै सेपरेट गरेको छ 50/0.25 फेरि माइनस अनि p/0.25 फेरि यहाँ यो प्लस फेरि 40/2 माइनस p/2। अब के गरेछ, अब योहरूलाई डिभाइड गरिदिएछ। जस्तै के गरेछ 35 छ हैन, 35 डिवाइड अनि कति दिएछ 0.50 0.50 यो यति भयो। 35 डिवाइड 0.50 कति आयो 70। फेरि अब यो जस्ताको त्यस्तै छ p/0.50 प्लस फेरि अब यसलाई डिभाइड गरेछ 50 डिवाइड 0.25 यति भयो। 50 यो 50 डिवाइड 0.25 कति 200 छ। फेरि अब यो p/0.25 जस्ताको त्यस्तै फेरि अब यसलाई गरेछ त 2 2 जा 4 त 20 नै आयो। फेरि अब यति यो भइहाल्यो। अब यहाँ अब यसलाई के गर्ने, यो जति पनि छ 70 200 र 20 यो सबैलाई एड गर्ने र यो जति p वाला छ यो सबैलाई एक ठाउँमा राख्ने। अब यहाँ यो 290 हुन्छ। कसरी पहिला थियो हाम्रो 70 पहिला कति थियो 70 प्लस 200 प्लस 20 यहाँ छ 70 200 अनि 20 कति हुन्छ 290। त यहाँ यो 290 भयो। त्यसपछि माइनसको माइनस अनि यो जति p उहाँको छ त्यो सबै जस्ताको त्यस्तै छ p/0.50 p/0.25 अनि p/2 p/2। त्यसपछि अब यहाँ एलसीएम लिएछ 290 माइनस यति त अब गरियो। एलसीएम लिएर यहाँ तल सबभन्दा ठुलो कुन छ 2। त्यसपछि 2 यहाँ त छँदैछ त यसमा केही छैन। फेरि अब 2 लाई 4 ले डिवाइड गर्छु कति आयो 0.5 त्यसैले यहाँ 4 लिए फेरि प्लस अनि फेरि 2 लाई अब 8 ले डिवाइड गर्छु त कति आउँछ 2 डिवाइड 8 कति आयो 0.25 त्यसैले यहाँ 8 छ। यहाँ 2 त छँदैछ त यहाँ 2 चाहिएन त यहाँ केही छैन जस्ताको त्यस्ता p मात्रै। एलसीएम 2 लिएछु र जहाँ जहाँ 2 छैन त्यहाँ 2 दिने त 2 यता छँदैछ त यता दिएन। फेरि योहरूमा कतिले डिवाइड गर्दा 2 आउँछ फेरि यति दिए त्यति यहाँ दिएको छ। त्यसपछि अब 290 को छँदैछ अनि फेरि अब यो कति हुन्छ 8 9 10 11 12 अनि यो 1 13 p/2 त यो के भयो डिमान्ड फंक्सन भयो। डिमान्ड फंक्सन QD = यति आयो। फेरि यो सप्लाई फंक्सन हाम्रो क्वेसनमा दिए थियो -14 + 3.5p -14 + 3.5p यहाँ माइनस क्वेसनमा दिएको छैन तर हुन्छ यहाँ माइनस यता यो बीचमा -14 + 3.5p यो भयो सप्लाई फंक्सन। अब इक्विलिब्रियमको लागि यो मार्केट डिमान्ड फंक्सन र मार्केट सप्लाई फंक्सनलाई इक्वल गरेर प्राइस आउँछ। कसरी गरेछ डिमान्ड फंक्सन हाम्रो कति छ 290 - 13p/2 = फेरि अब -14 + 3.5p यो सप्लाई फंक्सन छ। अब यो दुवैलाई क्याल्कुलेट गरेछ 290 को 290 फेरि यो 40 यो माइनस छ त यता आएर प्लस भइहाल्यो
इक्वल्स टू यो जस्ताको त्यस्तै छ, यो माइनस छ त यो यता आएर प्लस भइहाल्यो 13p/2। फेरि अब यसलाई यो एड गरिदिएछ त 290 + 40 330 इक्वल्स टू 3.5 × 2 त 7p + 13/2। अब यो यतिले 330 × 2 गरेछ त 660 इक्वल्स टू फेरि अब यो 20p भइहाल्यो त p इक्वल्स टू कति भयो 33। त्यस्तै अब बाई पुटिङ द भ्यालु अफ p इन इक्वेसन 5 वी गेट इक्विलिब्रियम डिमान्ड। यसमा जे राख्छौँ त इक्विलिब्रियम डिमान्ड आउँछ। क्वान्टिटी डिमान्डेड इक्वल्स टू कति छ हाम्रो 290 - 13p/2 त 290 - 13 × p को भ्यालु कति छ 33/2। तब यसलाई डिभाइड गरेर यसले योसँग मल्टिप्लाई गरिदिने र यो मल्टिप्लाई गरेर घटाइदिने, घटाएपछि यति आउँछ। त बाई पुटिङ द भ्यालु अफ p इन इक्वेसन 6 वी गेट यानी कि मार्केट सप्लाई फंक्शनमा त -14 + 3.5p छ हाम्रो सप्लाई फंक्शन यो या यहाँ पनि त्यही छ अनि यसमा -14 + 3.5 × 33 हाम्रो p छ अनि यसलाई क्याल्कुलेट गरेर यति आयो। हेयर इक्विलिब्रियम प्राइस यति छ, इक्विलिब्रियम क्वान्टिटी यति छ र यो नै सोधे थियो हामीलाई के निकाल्ने मार्केट इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी। यो लङ क्वेसनमा आउन सक्छ र धेरै इजी छ, केही छैन यसमा। त्यसपछि यस्तो क्वेसन पनि ग्रुप बी मा 5 मार्कमा आउन सक्छ। यो के को कन्ज्युमर सरप्लस को क्वेसन छ। यसमा के गर्नु छ फ्रम द फलोइङ फिगर क्याल्कुलेट कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस। अब कन्ज्युमर सरप्लस यसको 2 मार्कमा डेफिनेसन पनि आउन सक्छ कि कन्ज्युमर सरप्लस भनेको के हो, प्रोड्युसर सरप्लस भनेको के हो र टोटल सरप्लस भनेको के हो। त टोटल सरप्लस त इजी हुन्छ, यसलाई सिधा भनिदिने त्यो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसलाई एड गरेर जुन आउँछ त्यो हुन्छ टोटल सरप्लस। सबभन्दा पहिला अब कन्ज्युमर सरप्लस भनेको के हो। कन्ज्युमर सरप्लस भनेको जति कन्ज्युमरले सेलरलाई दिन सोचेको हुन्छ र जति एक्चुअलीमा कन्ज्युमरले सेलरलाई दिन्छ त्यसलाई कन्ज्युमर सरप्लस भनिन्छ। अब जस्तै यसको डेफिनेसन हामी हेर्छौँ बुकमा, यहाँ अब हाम्रो डेफिनेसन छ कन्ज्युमर सरप्लस भनेको के हो। त टोटल सरप्लस के छ, टोटल सरप्लस इज द टोटल सम अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस। सम यानी कि टोटल सरप्लस इज द टोटल सम यानी कि प्लस टोटल सरप्लस इक्वल्स टू कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस। त त्यही छ डेफिनेसन, टोटल सरप्लस इज द सम अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस इज कल्ड टोटल सरप्लस। यो भइहाल्यो। त्यसपछि कन्ज्युमर सरप्लसको मतलब के छ, कन्ज्युमर सरप्लस यानी कि हुन्छ कि जति कन्ज्युमर घरबाट पैसा लिएर गएको, जस्तै अब चाय पिउनु छ कसैलाई त कन्ज्युमरले सोच्छ कि मलाई अब टी खानु छ त म मार्केटमा गएर टी त 20 रुपियाँमा दिन्छ, अब 20 रुपियाँ लाग्छु र टी खान्छु। तर त्यहाँ अब सेलरले त्यसको प्राइस भन्छ कि यो 15 रुपियाँको नै छ, 5 रुपियाँ त बचिहाल्यो। त जुन 5 रुपियाँ बच्यो त्यो छ कन्ज्युमर सरप्लस। जति त्यो सोचेको हुन्छ कि म यति पैसा तिर्छु बट वाट ही एक्चुअली पेज। कन्ज्युमर सरप्लस इक्वल्स consumer willingness to pay for a good minus the amount he she actually pay। जति त्यो पैसा तिर्न सोचेको हुन्छ र माइनस जति त्यो एक्चुअलीमा पे गर्छ त्यो हुन्छ कन्ज्युमर सरप्लस। इन अदर वर्ड्स कन्ज्युमर सरप्लस इज द मेजर अफ बेनिफिट द्याट अ बायर गेट। यो कन्ज्युमर सरप्लसको लागि बेनिफिट कसको लागि हुन्छ, बायरको लागि। किनकि बायरले त सोचेको थियो कि म 20 रुपियाँ दिन्छु चायको लागि बट चाय त 15 रुपियाँको मात्रै थियो, त 5 रुपियाँ त बच्यो, त 5 रुपियाँ त कन्ज्युमरलाई बच्यो। त्यसैले यो बेनिफिट कसको छ, बायरको लागि। बायर्स गेट फ्रम पार्टिसिपेटिङ इन मार्केट। त्यस्तै अब प्रोड्युसर सरप्लस भनेको के हो, प्रोड्युसर सरप्लस कसले पाउँछ, सेलरले पाउँछ। प्रोड्युसर सरप्लस इक्वल्स द amount seller receives from the sale of product minus cost of production।
जति कस्ट अफ प्रोडक्सनमा लागेको थियो र जति त्यसले रिसिभ गर्यो त त्यो हुन्छ प्रोड्युसर सरप्लस। इट इज द मेजर अफ बेनिफिट द्याट सेलर गेट्स, सेलरले पाउँछ फ्रम द सेल अफ आउटपुट। सामान बेच्दाखेरि सेलरले पाउँछ। अब सेलरको कस्ट त कम हुन्छ र त्यसले बढी पैसामा आफ्नो जति प्रफिट लगाएर जति त्यो प्रफिट हुन्छ त्यसलाई भनिन्छ प्रोड्युसर सरप्लस। यहाँ अब फर्मुलामा के छ, टोटल सरप्लस इक्वल्स टु कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस। त्यस्तै कन्ज्युमर सरप्लसको फर्मुला, यो फर्मुला पनि इक्जाममा आउन सक्छ कि हाउ टु क्याल्कुलेट टोटल सरप्लस और हाउ टु क्याल्कुलेट कन्ज्युमर सरप्लस वा प्रोड्युसर सरप्लस। त्यस्तै अब यहाँ कन्ज्युमर सरप्लसमा के भनेको छ, द एमाउन्ट अफ अ बायर इज विलिङ टु पे, जति बायरको इच्छा छ माइनस द एमाउन्ट बायर एक्चुअली पेज फर इट। यसलाई अर्को भाषामा पनि विलिङनेस टु पे माइनस मार्केट प्राइस, जति त्यसको इच्छा थियो तिर्न र माइनस जति मार्केटमा कुनै सामानको प्राइस छ त्यो। त्यस्तै अब प्रोड्युसर सरप्लसको एमाउन्ट रिसिभ्ड बाई सेलर माइनस कस्ट अफ सेलर, जति पैसा त्यो कुनै सामान बेचेर प्राप्त गर्यो माइनस जति त्यसको लागत थियो, त त्यही भइहाल्छ प्रोड्युसर सरप्लस। अनि कन्ज्युमर सरप्लस के छ, टोटल सरप्लसको फर्मुला कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस। अब यहाँ छ यो क्वेसनमा के भनेछ त्यही निकाल्न भनेछ, कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस। त यो फिगर दिएछ, यति मात्र दिएको हुन्छ नि, यहाँदेखि अब सल्युसन छ, यो तपाईँले निकाल्नुपर्छ। यो फिगरमा अब सबभन्दा पहिला यो पुरा छ, यो यति, यो छ टोटल सरप्लस BEA वा AEB, यो छ टोटल सरप्लस र यसमा यो यति ACE कन्ज्युमर सरप्लस, BCE प्रोड्युसर सरप्लस। तब मलाई के निकाल्नु छ, सबभन्दा पहिला क्याल्कुलेट कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस कसरी निकाल्ने, यो एरिया लिने ACE, कन्ज्युमर सरप्लस इक्वल्स टु एरिया अफ ट्रायंगल ACE। त्यसपछि अब यहाँ एरिया अफ ट्रायंगलको फर्मुला के हुन्छ, 1 बेस इन्टु हाइट। तो यहाँ पर 1/2 बेस इन्टु हाइट 1/2 छ। त्यसपछि यसको बेस के छ, CE हाइट AC वा CA, त्यही छ CA। पछि 1/2 माइनस CE कति छ, CE 3 र AC कति छ, AC छ यहाँ 5 छ, बट हाम्रो पुरा 5 थोरै न छ, 5 बाट यो 3 घटाउनु पर्छ किनकि यति मात्रै छ, यो यति छैन। त 5 माइनस 3 CA 5 माइनस 3 त कति आयो 1/2 अनि 3 अनि माइनस यो कसरी हुन्छ 1/2 इन्टु 3 इन्टु 5 माइनस 3 2 कट्यो, यो 2 अनि यो 3 को 3 मात्रै बच्यो। त्यसपछि कन्ज्युमर सरप्लस आयो। अब प्रोड्युसर सरप्लस, प्रोड्युसर सरप्लस यो छ एरिया अफ ट्रायंगल BCE, एरिया अफ ट्रायंगल BCE वा यताबाट लिएछ CEB त्यही कुरा छ। तब एरिया अफ ट्रायंगलको 1/2 इन्टु बेस इन्टु हाइट, त 1/2 यसको बेस के छ CE र हाइट CB। तब CE कति छ 3 र CB कति छ 1। तब यसबाट CB हाम्रो यो 3 यताबाट छ 3 अनि 1, त 1 त छैन यहाँ तल भइहाल्यो, 3 माइनस 1 गर्ने 3 इन्टु 3 माइनस 1 CB मा यो दुईटा त मात्रै छ यहाँदेखि यहाँसम्म 3 माइनस 1 त कति आउँछ 1 गयो यसबाट त 2, फेरि यो 2 कटिहाल्छ अनि 3 को 3। त्यसपछि टोटल सरप्लस हाम्रो आयो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस 3 + 3 = 6।